ओम श्री विष्णवे नम ओम श्री पितृभ्यो सदा पितृभ्यो नम अब हामी महालय साधनाको चाहिँ दोस्रो श्रृङ्खलामा छौँ यो दोस्रो श्रृङ्खला सुरु हुन्छ हामीले हिजो दीप पूजनको छेउमा पुगेर सकेका थियौँ दीप पूजन चाहिँ हामीले एकतिष्ठ साधामा दीप पूजनको जे विधि हो यसमा त्यही विधि हो दुईटा दियो हुनैपर्छ एउटा कर्मसा र एउटा रक्सौनिद्वीप रक् रक्सनीद्वीप चाहिँ दक्षिण कुनामा राखेर दक्षिणतिरै फर्काउनु पर्छ अनि कर्मसाक्षी चाहिँ पूर्व दिशाबाट पश्चिमाभिमुख पूर्व दिशाबाट श्राद्धा क्षेत्रतिर शा श्राद्धा क्षेत्राभिमुखम कर्मसाक्षी त भनेको छ यहाँ द्वप पूजनम आग्नेय दृष्टिगत पूर्व दिशी पश्चिमाभि पूर्व दिशामा बसेको दियो चाहिँ पश्चिम मुखतिर फर्किएको पर्छ पश्चिमतिर ज्वाला भएको दियो त्यो श्राद्ध क्षेत्राभिमुखम त्यसलाई श्रा क्षेत्राभिमुख पारेको दियो छ किन श्रा क्षेत्राभिमुख पारेको भने पारे कर्मसा भएको हुनाले त्यो दियालाई चाहिँ पूर्व दिशामा गएर पूर्व दिशामा राखेको दियालाई चाहिँ आग्नेय दिशामा गएर आग्नेय कोणमा गएर दियोलाई दिएको सामान्य अगाडि पारेर दियोमा पूजा गर्नुपर्छ त्यो दियोको पूजा गर्ने मन्त्र त्यही नै हो हामीले एकोनिस सय सातमा जे जे मन्त्र फर्का छौँ तिनै मन्त्र हुन् त्यो सामग्री पनि तिनी हुन् त्यसै दीप पूजन तपाईँहरूले त्यसैबाट चलाउनुहोला रक्सौर्य दीप र कर साक्षी दुइटै दियो त्यसरी पूजा गर्ने दियो पूजन मैले सिद्ध्याएँ अब दिपूजन पछि के आउँछ भनेदेखि सभ्य नै भयो पूर्वाभि श्रा रक्षा गोविन्दम नमे थोर्या छ सभ्य नै त्यो पूर्वाभिमुख सात श्राद्ध रक्षार्थम गोविन्द न त्यसभन्दा माथि पनि सभ्यले दक्षिणाभिमुख सात रक्षार्थम पित सरसपान अब गिरहेन् दिशी दिशे न यो कुरा पनि एक दिन सातमा आइसकेको त्यही हो पहेँला सरसेउले चाहिँ चारै दिशामा दसैँ दिशामा त्यो सरसेउ छर्दै हामीले चाहिँ ढोक्नुपर्छ ओ तात चाहिँ दिशे नमओ अवाज चाहिँ नै दिशे नै नौ अन्तरिक्ष आए नम ओम भूमि आए नमा भनेर सरसेउ छरेपछि सबैतिरको क्षेत्र सरसेउले चाहिँ राक्षसा दिएर रोक्ने काम गर्छ त्यसपछि सभ्यले नै पूर्वाभि पूर्वातिर फर्किएर श्राद्ध रक्षा थौँ गोविन्द नमे गोविन्द भनेको भगवान विष्णुलाई नमस्कार गर्नुपर्छ त्यो पनि एकदि भनेकै छ ओम नमओ नमस्ते गोविन्द पुराण पुरुषोत्तम इधम श्राद्धम ऋषिकेश रक्षम ओम शांता पदनाम सुश्वाधारम गगन सतीशम मेघवणम सुहांगम लक्ष्मी कामलयनम योगी वीर ध्यान गम्यम वंदे विष्णु भवभरम सर्वलोक एक नाथम हमी पल पल म श्राद्ध करने मानी भगवान विष्णु को नाव जपने भगवान विष्णु समझिने नारायण भन्ने हरि भन्नी इत्यादि गये श्राद्ध को सभी सुफल हो अब सबैले नै दक्षिण फर्केर पुष्प्वा सात हौ प्रार्थना यो सात हौ प्रार्थना पनि एकदम श्राब्दमा जे हो त्यही हो सात हौ प्रार्थना तपाईँले गर्नुहोस् मैले गराइसकेको छु अब सात हौ प्रार्थना सिद्धिएपछि चाहिँ फेरि सोधादेवी पूजन सोधादेवीको पूजन पनि हामीले एकदम श्राब्दमा जे गरेका छौँ यहाँ पनि त्यही विधि हो त्यसमा कुनै थप घट छैन त्यही विधि गर्ने तपाईँले आग्नेय कोडमा नै पितृ ब्राह्मणको दाहिनेपट्टि एउटा जलपूर्ण घटा घडा राख्नुपर्छ मङ्गल घट्टा त्यसैमा हामीले यो मन्त्रले भनेर ओम ह्रीम श्रीम क्लिम सुधा देव्य सुहा भनेर चाहिँ विभिन्न पुष्प पुष्प पुष्पचन्दीले पूजा गरिदिने पूजा गरेपछि सुधा प्रार्थना गर्ने त्यो प्रार्थना गर्ने मन्त्र मैले प्रार्थना गराएँ होला त्यति बेला नै सबै कुरा भने कि भएन भने जस्तो लाग्छ मलाई त्यो सुधा प्रार्थनाका ती मन्त्रहरू तपाईँ पढ्नुहोस् सुधा प्रार्थना सिद्ध्याएपछि अनि ततो पितृ गायत्री तत्तृ पठे सब पहिलो श्राधमा तिन चोटि पितृ गायत्री पढ्नुपर्छ तिन ठाउँमा तिन चोटि तिन ठाउँमा गर्नुपर्छ त्यस साथै पहिलो पितृ गायत्री गायत्री पढ्ने ठाउँ हो यो ओम देवता मा पितृ भ्य मागी नमस्वाय स्व नित्यम भनेपछि नम्ण पितृ बल्लभ पौराणिक मन्त्र पाठ पनि यही हो एकदमा जे छ यहाँ पनि त्यही हो तिनै कुरा छ त्यस कारणले तपाईँहरू यो पाठ चाहिँ त्यही एक श्राबाटै बुझ्नुहुन्छ यहाँ लेखिदिएको छ एकदिस शादमा भनेको छ अब ओम गया नमो ओम गदा नमो ओ नमो यो पनि एकदिस शादमा भएकै लेखा छ यहाँ यहाँसम्मको विधि दीप पूजनदेखि यो गङ्गाधरा

हामीले अस्ति हिजो अस्ति राखेर बनाइन्छ कर्मपात्र गराउने अब यहाँ चाहिँ पार्वणिक श्राद्धमा एकदम श्रा चाहिँ पितृ ब्राह्मण मात्रै हुन्थे त्यस कारणले अपशभ्य भएर पितृ कर्म ऋषे भनिएको थियो अब यो महालय श्राद्धमा चाहिँ पितृकर्म पात्र पनि बनाउनु पर्छ देव कर्म पात्र पनि बनाउनुपर्छ किनभने यहाँ त विश्वदेव स्थापना गरेको छ त्यस कारण यहाँदेखि म नयाँ कुरा भयो भने भन्छु तत्त्व उदमुख अब उदमुख चाहिँ हुनै पर्यो दुईटा आसन बस्नुपर्छ

मन्त्र भनेर एउटा मन्त्र भनेर एउटा कुस थालीमा राख्छन् अर्को मन्त्र भनेर अर्को कुस थाली राख्छन् अर्को घुमा चाहिँ फरक के लेखेँ भने यी तिनवटा प्रार्थना मन्त्र हुन् हुँदैछ आज कार्यक्रम अब यी के छ भने अग्निका मन्त्र हुन् अहिले सुन्या छ यी अग्निका मन्त्र हुन् वायुका मन्त्र हुन् र सूर्यका मन्त्र हुन् जे देवादेव त्रिवटा मन्त्र त्यस कारण यहाँ चाहिँ मैले के मन्त्र चाहिँ प्रार्थना मन्त्र भएको हुनाले यी त्रिवटा मन्त्र चाहिँ तिनवटा कुश हातमा लिएर प्रार्थना गरेर अस्ति पनि मैले बताएको थिएँ तिनवटा कुश हातमा लिएर प्रार्थना गरेर तिनटै प्रार्थना गरिसकेपछि बद्धाञ्जली प्रार्थना भनिरहेको छ तिनटै मन्त्र भरिसकेपछि त्यो कुश चाहिँ तिनवटै कुश चाहिँ कर पात्रमा छोड्ने अरू कुश पनि राखेको हुन्छ त्यसबाट तिनवटा कुश लिएर यो मन्त्र पढ्नुपर्छ यो देवा देवादेवा हुने तिनवटा मन्त्र त्यसपछि पवित्र यस्तो भन्ने मन्त्र पढेर पवित्र राख्नु पऱ्यो पवित्र यस्तो विष्ण भन्ने मन्त्र त्यहाँ ब्राह्मणले पवित्र बनाएको हुन्छ पवित्र यस्तो भनेर पवित्र राख्नु पऱ्यो त्यसपछि हामीले पवित्र राखिसकेपछि सन्नो देवी भन्ने मन्त्रले जल राख्नु पऱ्यो यवोशी भन्ने मन्त्रले तिल जौ राख्नु पऱ्यो गन्धधरा दुरा भन्ने मन्त्रले चन्दन राख्नु पऱ्यो अक्षय विवेदन्त भन्ने मन्त्रले अक्षता राख्नु पऱ्यो श्री सत्य लक्ष्मीपत्या भन्ने मन्त्रले चाहिँ फुल राख्नु पऱ्यो यहाँ तिलको मन्त्र छैन किनभने विश्वदेवको पूजा गर्दाखेरि बनाइने कर्म पात्रमा तिलको प्रयोग हुँदैन अनि पितृ ब्राह्मणको कर्म पात्र बनाउँदा जौ हुँदैन फरक त त्यो अब तत्ोप सभ्य दक्षिणामुख विमुख अब फेरि उत्तर फर्किएर दक्षिणमा गएर बसेको कर्ता फेरि श्राद्ध क्षेत्र पुरै दाहिनी पारा घुमेर गएर फेरि उत्तरको आश्रममा गएर दक्षिणतिर फर्केर फर्केर बस्नु पर्यो अनि सभ्य भएर ए अपसभ्य भएर अपसभ्य भएर सभ्य भएर हामीले देव देव कर्म पात्र बनायौँ देवकर्म पात्र देवताका सबै काम सबैले गरिन्छन् पितृ कर्म चाहिँ केही अपशभ्यले केही सभ्यले गरिन्छन् ती कुरा तपाईँहरूले पद्धति हेरेरै थाहा पाउनुहोस् अब यहाँ कर्म पात्र बनाउने कर्म चाहिँ अपशभ्यले गरिन्छ तर सङ्कल्प चाहिँ सभ्यले गरिन्छ हेर्नुहोस् तत्पसभ्य दक्षिणाभिमुख ओम पितृ कर्म पात्र होम करिषे पितृ ब्राह्मण पिच्छेद अब विश्वदेव विश्वदेव ब्राह्मणम पिचेल भन्ने हुन्छ एउटा भएको हुनाले यहाँ चाहिँ पितृ ब्राह्मण महालय साधन हामीले पितृ ब्राह्मण चारवटा राख्ने व्यवस्था गरेका छौँ त्यो चारवटा भएको हुनाले पितृ ब्राह्मण धेरैजना ब्राह्मणलाई सोध्नुपर्छ ओम कुरुस्व कुशो देखेन बामा वर्तेन चतुष्कोण मण्डल मिलायो अघि हाम्रो देवकार बनाउँदा चाहिँ दक्षिणा व्रत थियो अब बामा व्रत अब चाहिँ पितृक र बाटो बनाएपछि यताबाट यता लाने दाहिने हाततिरबाट देउरे हाततिर लगेर चतुस्वट मण्डल चाहिँ बामा व्रत हो देउरे हातपट्टिबाट दाहिनेतिर लग्ने काम चाहिँ दक्षिणा दक्षिणाव्रत हो त्यसरी दक्षिणा दक्षिणाव्रत चतुष्वट मण्डल बनाउने र बामा व्रत चतुष्वट मण्डल बनाउने कुरा तपाईँहरू प्रयोग रूपमा राम्रोसँग बुझ्नु होला चतुष्वट मण्डल बनाइसकेपछि शङ्खचक्रम चाहिँ विख्यो शङ्ख चक्र लेखेर कुश पितृ पितृकर्व पात्रमा संस्थाप्य कुशत्रम कुशत्र प्राप्त हे यही देव देवकर्म पात्र बनाउनु र यो कर्म पात्र बनाउनु प्रोसेस एउटै हो खालि कर्म पात्र हामीले सबैले बनाउँछौँ यो अपरसभ्यले बनाउँछौँ कर्म पात्र बनाउँदा उदममुख हुन्छौँ पितृ कर्म पात्र बनाउँदा दक्षिणाभिमुख हुन्छौँ कर्म पात्रमा जौ राख्छौँ तिल राख्दैनौँ यो कर्म पात्रमा तिल राख्छौँ जौ राख्दैनौँ त्यस बाहेक अरू सबै कुरा एउटै कुरा हो तिनवटा मन्त्रले लिए लिएर रा। पढ्ने कुरादेखि लिएर कुश पवित्र राख्ने कुरादेखि लिएर रा। जल राख्ने कुरादेखि लिएर रा। अब तिल राख्ने कुरादेखि लिएर रा। गन्धद्वारा चन्दन राख्ने कुरा अक्षता राख्ने कुरा फुल राख्ने पुष्पम भनेर लेखिरहेको छु खालि यहाँ तिलको मन्त्र माथि भएको हुनाले तिलको मन्त्र चाहिँ पुरा लेखिदिएको छु ओम तिलोसी सोम दैवत्यो निर्मित सो देवनिर्मित तत्वमध्ये पृथ्व स्वद इति तिलान यसरी तिलको मन्त्र लेखेको छु अरू मन्त्र चाहिँ पवि यो देवकर्ण पात्रमा त्यो मन्त्र भएको हुनाले र कतिपय श्राद्ध गराउने पुरोहितलाई यो मन्त्र कन्ठाउने हुनाले यसो पुरा लेखेको छैन अब तपाईँहरूले के छ भने यहाँ एउटा अर्को पनि भन्छु अस्ति मैले शिशिरजीले वेद मन्त्र पाठ गरेको कुरा सुने शिशिरजीले वेद पाठेको गरेको मन्त्र मेरो भन्दा राम्रो छ मैले वेद नपढेको हुनाले वेद चाहिँ मैले सुनेर मात्रै गायत्री मन्त्र दीक्षा मन्त्र लिएँ वेद मैले नपढेको हुनाले वेदको बारेमा जानकारी धेरै रहेको हुनाले वेदका मन्त्र मैले पढेँ भने पनि तपाईँहरू जान्नेहरूले हाँस्न सक्नुहुन्छ नहाँस्नु होला यो जान्दो रहेछ यति मात्रै भन्नु होला वेदका मन्त्र मभन्दा शिषिजीले पढेको सुनेपछि तपाईँहरू सबैले मभन्दा राम्रो पढ्नुहुन्छ जस्तो लाग्छ मलाई त्यस कारणले यी मन्त्रहरू चाहिँ यसरी मन्त्र पढेर खालि छुट्टो छुट्टो बारे श्रिष्टत त्यही लेखिदिएको छ श्री सत्य लक्ष्मी पत् भन्ने मन्त्र पुरा तपाईँले पढ्नुपर्छ यो कर्व पात्र बनाउँदा पनि माथि पुरा मन्त्र लेखिएको नै यहाँ पुरा मन्त्र नलेखेको मात्रै हो यसरी कर पात्र पितृकर्म पात्र बनाउन सकिन्छ अब पितृ गर्व पात्र बनाइसकेपछि अब हामीले त्यसबाट अपवित्र पवित्र भाग गर्नुपर्छ तत सभ्य उदम मुख कुसत्र देवकर देवकर्व पात्र माधाय अब फेरि तपाईँले पृथ्वी बनाएको छ देवकर पात्र बनाएको छ देव पितृकर्म पात्र बनाइसकेपछि तपाईँ अब फेरि सातामा माथि गएर दक्षिणाभिमुख भएर तल गएर दक्षिणा ए सभ्य नै सभ्य न उदममुख कुसत्रय सहितम कर पात्र माध त्यो उत्तरमुखमा गएर अघि पहिले बनाएको देवकर पात्रबाट तपाईँले अपवित्र पवित्र गर्नु पर्यो ओम अपवित्र पवित्र वा सर्वावस्था काक्ष ओम सवया ओम् पुणरी काक्ष पुरातु ओम पुणरी काक्ष पुरातु ओ पुणरी काक्ष पुरातु यी ती श्राद्ध देशौँ द्रव्याणी आत्मन त अब यहाँ करपात्र दुईटा भएको हुनाले म तपाईँलाई देव करपात्र पात्रबाट चाहिँ अभिषेक गराएँ अब श्राद्ध सङ्कल्प चाहिँ फेरि पितृ करपात्र कर्म हेर्नुहोस् है त त सभ्य नै भयो दक्षिणिमुख पितृ कर्म कुसादि न्याय यो चाहिँ पितृको कर्म भयो अब हामीले जति सङ्कल्प गरे जति काम गर्छौँ पितृया काम भएकोले हामीले अपवित्र पवित्र गर्ने काम चाहिँ देवकर्म पात्रबाट गऱ्यौँ अब श्राद्ध सङ्कल्प चाहिँ पितृकर्भ पात्रबाट गऱ्यौँ त्यसको कारण के त भने श्राद्ध कार्य मुख्यतया दक्षिणाभि श्राद्धको मुख्य कर्म चाहिँ दक्षिणतिर फर्केर गर्ने हुनाले देवकर्म पात्रबाट होइन पितृकर्म पात्रबाटै सङ्कल्प गर्नुपर्छ त्यो सङ्कल्प गरेको त्यो अथवा सक्रिन महालय श्राद्ध सङ्कल्प अब यो सङ्कल्पमा अरू सबै कुरा एउटै कुरा छ माथिको एकदको सङ्कल्प र यहाँको सङ्कल्प यथा यथा स्थान ससु एवं ग्रहको विशेष विष्टायम सो पण्डित थोसम्म एउटै सङ्कल्प हो अब त्यसपछि अध्ये हेर्नुहोस् त सो पण्डित थौ भनेपछि अध्यय भनेपछि आउँछ प्रश्न पातो पठाउनु भयो हुन्छ शिष्यजी चौरासी पेजमा हो अध्यय भनेपछि शुक्ल अन्तर्गत शाखाध्याय अमुक गोत्र अमुख अमुक प्रवराण्विध हेर्नुहोस् यो अमुक प्रव प्रवरलाई नछोड्नु होला तपाईँहरू कसैका दुई प्रवर हुन्छन् कसैका तिन प्रवर, प्रवर, प्रवर हुन्छन् कसैका हुन प्र पाँच प्र, प्रवर हुन्छन् अब तपाईँहरूले आफ्नो प्रवर थाहा पाउनु छ भने सोध्नु पर्यो अथवा पात्रमा हेर्नु पर्यो ज जसको जे जे गोत्र छ त्यसअनुसार प्रवर निश्चित छन् जस्तो पौडनी गोत्र चाहिँ तिनटा प्रवर हुन्छन् वासिष्ठ मैत्रा शर्मा मम अब मैले किन महालय परमेश्वर गरेरदेखि श्रीमतीत महालय श्राद्ध गरे परमेश्वरमा प्रीति होस् भनेर श्रुति स्मृति पुराणोक्त फल प्राप्त हामीले श्राद्ध गरेको कारण अर्को के परु� हो भने बताएको स्मृति बताएको र पुराणमा बताएका जुन असल कर्म गर्दाका लाग्ने फल हुन् ती फल प्राप्त गर्नको निमित्त अब अर्को श्रान्त गर्ने कारण के हो भने अस्मद पृथ्वी पितृद्धारार्थ हाम्रा पितृहरूको उद्धारका निमित्त तृप्तर्थ हुन्छ हाम्रा पितृहरू तृप्त पनि हुन् भन्नका निमित्त भन्नका निमित्त हामी के गर्दैछौँ भने अमुक सगोत्राणाम अस्मत सगोत्रमृपिता प्रपिता महानामुक अमुकामुक शर्वण अमुक सगोत्रा अस्म पितृपितामा प्रपिता महानाम अमुका मुका मुकामु शर्वण वसुरा स्वरूपा तथा अमुक सगोत्राणाम सगोत्रा असम प्रपिता महिनाम अमुका मुका मुखामुक देवीदाम तत्त सपत्ति सहित यदितिरका सपत्तिहरू छन् स्रोताहरू छन् तत्त सप्ती सैताराम भन्नु पऱ्यो यो चाहिँ अब आफूले साध्य गर्दा आफ्ना को को छन् त्यो अब मैले त कमन रूपले सबैलाई उसले किसिमले लेखे अब सबैका सपनामा त नहुन सक्छन् त्यस्तो अवस्थामा यहाँ विचार गरेर सँगलाई पढ्नुपर्छ तत्त सपत्ति सैताराम वशुर रादित्य स्वरूपाराम तथा च अमुक सगोत्रारम असन माता महप्रमाता महवृत्त प्रमाता महानाम अमुका मुकामुक सर्वनाम सपतिका नाम वसुर उद्दित स्वरूप आम पारणाम वि यति बाह्रजना मान्छे हो चाहिँ नौजना भन्नुहोस् या बाह्रजना हो चाहिँ पार्वणी विधिले अब तपाईँको सङ्कल्प भइरहेको त्यो सङ्कल्प सकेपछि अत्र केवलम नाम केवल गोत्र सम्बन्ध नाम पृथक लिखित्वा कृत्वा वा नाम उच्चारण कार्य अब हामीले महालय श्राद्धमा चाहिँ अब के के छन् हाम्रा ती गोत्रहरू ती गोत्रहरू अहिले उच्चारण गर्नुपर्ने हुन्छ हामीले अब अघि ब्राह्मण निवरणमा हिजो भनिसकेका छु यो कुरा ब्राह्मण निमन्त्रणमा जो जो पितृहरू भरिया छौँ यो सङ्कल्पमा श्राद्ध सङ्कल्पमा तिनै तिनै पितृहरू हामीले तर्पण गर्नुपर्ने पितृहरू र पिण्ड दिनुपर्ने पितृहरू तिनी हुन्छ ती पितृहरूको चाहिँ यहाँ चाहिँ श्राध सङ्कल्पमा चाहिँ ती पितृहरूको नाम लिनुपर्छ आफूसित सम्बन्धित सङ्कल्प भएकोले ब्राह्मण नि लिइसकेपछि यहाँ चाहिँ सङ्कल्पै भएकोले अत्र निमन्त्रित तारामा नभन्ने ब्राह्मणहरूको नामै लिनुपर्छ यहाँ चाहिँ पितृ पितृहरूको नामै लिनुपर्छ र अन्त्यमा सबैको नाम सित अन्त्यमा चाहिँ अस्मद भूपते हिजो अस्मन भूपते भएको थियो यहाँ अहिले चाहिँ ठिक छ है अस्मद भूपते यसमा ठिक छ हिजो ब्राह्मण निमन्त्रणमा अस्मन भूपते भएको छ त्यो अस्मनको नलाई तपाईँहरूले अस्मद द पार्नु होला है अब यसमा चाहिँ ठिक छ अस्पद भूपथे बिरेन्द्र विक्रमणकूप सामग्री भाद्रपदाय पार्वण एकदि श्राद्धम अम भनेर माथि नै भनेको छ सक्रिन महालय श्राद गर्दछु सक्रिन महालय श्राद गर्छु केले गर्छ भने यथाशक्ति मेरो आफ्नो जस्तो शक्ति छ त्यो शक्तिबाट गर्छु यथोपलब्ध सामग्री भनेको म जे जे सामग्री उपलब्ध छन् ती तिनै सामग्रीले गर्छु यथा ज्ञानम भनेको जति ज्ञान छ त्यो ज्ञान भएको जतिबाट म म महारा श्राद्ध गर्छु कस्तो भने पार्वणिकको दृष्ट सक्रिन महारा श्राद्धम करिसे सक्रिन महालय भनेको एक दिन गर्ने श्राद्ध पार्वणिकको दृष्ट भनेको पार्वण पितृ छन् हाम्रा बाह्रवटा त्यसबाहेक यहाँ नआउने लेखेका जति पितृ छन् तिनीहरू एकदिष्ट पितृ हुन् त्यस कारणले ती एकदिष्ट पितृलाई पित्न दिनुपर्ने हुनाले पार्विकको दि श्राद्ध हो पारणको साथ म गर्दछु भन्ने यो सङ्कल्प भयो अब यसमा तपाईँले के याद गर्नुपर्छ भने यो सङ्कल्प पढ्दाखेरि सङ्कल्प भनेको सङ्कल्प मनले गर्ने मुख्य कर्म सङ्कल्प हो सङ्कल्प गरेपछि त्यो संसार विधि गर्नुपर्छ सङ्कल्प भनेको दृढता हो प्रतिज्ञा सङ्कल्प भने त्यसलाई प्रतिज्ञा सङ्कल्प यस किसिमले गर्छु भनेर सङ्कल्प गरियो अब निविबन्ध अब निविबन्धको बारेमा पनि उही हो एक सामा जे भनेको छु निविबन्धदेखि लिएर तिल विकिरणदेखि लिएर द्वारिक निक्षेप इत्यादि कुरा सबै निविबन्धदेखि तल अग्निफाता पृतृगणासम्म अध आसन हेर्नुहोस् अथ आसनमसम्मका कृत्यहरू चाहिँ तिनी हुन् निबन्धदेखि लिएर सतासी पेजमा भएको अथ आसनम छ नि त्यहाँसम्म हामीले एकतिष्ठ सामा जे जे गरेका थियौँ या पनि तिनै कर्म गर्ने भने मैले दोहोऱ्याएन निबन्धदेखि क्रम चाहिँ त्यही हो पहिले निबन्ध गर्नु पर्यो अनि निबन्ध गरेपछि आचमन पनि गर्नु पर्यो भने लेखेको छ अस्ति बनाउँछ ठ्याक्कै हो निबन्धदेखि अथवा आसनमसम्म तपाईँहरूको अस्तिको जे हो त्यही कार्य हो त्यसैले अब आसनमसम्म यथावत छ अब आसनमा पुग्नुहोस् सतासी पेजको आसनम पल्टाउनुहोस् त हो अथा आसन अझै माथि लैजानुस् अझ माथि अझ जान्छ हो अथा आसन सभ्य उदङमुख अब उदङमुख जानु पर्यो र आसन चाहिँ के मान्छे आसनै श्वासन छ हामीले पितृ ब्राह्मणलाई पनि विश्वदेवलाई पनि जब जति चामलको टपरीमा राख्यौँ त्यहाँ विश्वदेवलाई चाहिँ ऋषिको दाहिने हातपट्टि कुसको टुक्रो राख्नु पर्यो उत्तर टुप्पो फर्काएर कुसको टुप्पो राख्नु पर्यो अब विश्वदेव पछि कुश राखिन्छ भने पृथ्व्राह्मण प्रति चाहिँ पृथ्वणमा चाहिँ मोटाक राख्नुपर्छ यो विश्वदेवमा कुश राख्ने पृथ्व्रह्मणमा मोटाक राख्ने कुरा हो कुरा जथा पाइराख्नुहोस् अथवा आसनम सबै देवकर देव देवकर देवकर्म यव कुशमादाय यव र जौ र कुश लिएर विश्व विश्व देवान सृष्टवा अब के देवाम शयवाधर भनेको छ है शाद सिद्धान्तमा कल्पको शाकल्पको कुश लिनु भनेको हुनाले युष ओम अध्यय अमुक सुगोत्राराम अस्मत पितृ पिता व प्रपिता महानाम यहाँ अब एउटा पितृ विश्वदेव राखिएको हुनाले सबै ठाउँमा यी तिनवटा पितृलाई बोलाउनु पर्छ ओम अमुक सुगोत्राराम अस्मद पितृ पिता प्रपिता महनाम अमुका मुख सर्व अमुका मुखामुखसर्वनासुरादित्यस्वरूपा अमुकसोत्रा अस्वन् मातृपितामी प्रपितामिनाम अमुका मुखामुखदेवी तत्त सपत्ति सहितासुरदाूपा अमुकसोत्रा अस्मन् मातामह प्रमातामहृत प्रमाताम अमुका मुखामुखसर्वना सपत्तिकाना वसुरदास्वरूपा हेर्नुहोस् यत्तिको मात्रै सङ्कल्प गर्नु पर्यो देवकर्म पात्रबाट अध्यय कर्तव्य पार्वले गुिष्ट सक्रिन महालय श्राद्धे श्राद्ध सम्बन्धी नाम पुर नाम श्रामा सम्बद्ध भएका पुरुद्रवा र आद्रवा नाम गरेका विश्वेशम देवानाम इदम कौशमासनम मनम बोस्तु हिजो एकदम श्राधमा चाहिँ कौशमासनम मस्तु भनेको थियो एउटै पितृ भएको हुनाले अब यहाँ चाहिँ एकदम कौसमासन बोस्तु यो कोसको कुशको आसन चाहिँ तपाईँहरू सबैलाई हो सबैलाई पुगोस् यति विश्वभ्य देवेभ्य भ्योद्य। दक्षिण भागे कुशासने उत्तराग्रम कुशासन ध्या उत्तराग्रम भनेको चाहिँ उत्तर टुप्पोमा भात फर्काएर है अब कुशासन किन भने हामीले चावलको टपरीमा राख्दाखेरि नै विश्वले राख्दाखेरि नै हामीले आसन राखिसक्यौँ भने आसने श्वासनम लेख्यौँ उत्तराग्रेसासन उत्तराग्र कुशासन कुसको आसनमाथि नै उत्तराग्र फर्केर कुशासन देऊ कुसको आसन देऊ यो आसनमा नै आसन दिनुपर्ने वचन छ पार सूत्र टिकामा त्यस कारणले आसनमाथि आसन दिनुपर्छ तभ्य अब अपसभ्य भएर दक्षिणा भयो फेरि घुम्नु पर्यो महालय साध्दामा साधा क्षेत्र एकदिस साध्दामा त एकचोटि दियो पूजन गरेर तपाईँहरू दक्षिणतिर गएर उत्तर फर्किनु हो अब यो महालय श्राद्धमा चाहिँ पटक पटक दक्षिण जानैपर्छ पटक पटक उत्तर जानैपर्छ तपाईँहरू जो सक्नुहुन्छ म पनि अब श्राद्ध गर्न थालेको त मैले सोह्र सत्र वर्ष भयो तर विधिपूर्वक साध श्राद्ध गरेको बा आठ दस वर्ष बाह्र वर्ष भयो अब मलाई के लाग्छ भने म उठेर उन्तिसचोटि घुम्नुपर्छ अहिलेसम्म मेरो शक्ति छँदैछ भन्छु र मेरो के सोझाएको छ भने पचहत्तर वर्षसम्म चाहिँ पचहत्तर वर्षसम्म चाहिँ के हो भने त्यसपछि सन्यास शास्त्र सुरु हुन्छ पचहत्तर वर्षसम्मसम्म चाहिँ मेरो चाहिँ स्मृतिले श्रान्त गर्छु त्यसपछि पितृलाई क्षमा मागेर अशक्त भयो भने सशक्त भयो भने ठिकै छ अशक्त भयो भने चाहिँ म माफीमा आएर एकै ठाउँ बसेर गर्छु किनभने अहिलेसम्म मान्छेले एकै ठाउँ गरिरहेका छन् भन्ने राखेको छु अहिले त त्यो त्यस्तो छ पछिसम्म के हुन्छ भन्न सकिँदैन किन यो पचहत्तर वर्षको कुरा गरेको भएदेखि मैले तपाईँहरूलाई शिशिरजीलाई किताब दिएको छु अरूलाई त दिन सकेका छैन संस्कृतमा एउटा श्लोक छ प्रथमे नारजिता विद्या द्वितीय नारजीतम धनम तृतीय नारजीतम पुण्यम चतुर्थे किम करिष्यति मान्छे हाम्रो मान्छेका आश्रमहरू चारवटा आश्रम छन् एक वर्षदेखि पच्चिस वर्षसम्म हाम्रो अध्ययन गर्ने आश्रम हो पाँच वर्षसम्म चाहिँ आमाको काखमा खेल्ने हो आश्रम सा पाँच वर्षदेखि पछि गएपछि पढ्ने आश्रम हो त्यो पच्चिस वर्षसम्म हो छब्बिस वर्षदेखि पचास वर्षको समय चाहिँ गृहस्थ आश्रम हो एकाउन्न वर्षदेखि पचहत्तर वर्ष समय चाहिँ बानप्रस्थ आश्रम हो यी तिनवटा आश्रम हामीले कर्म गर्नुपर्छ प्रथमे नारजिता विद्या पहिलो पहिलो आश्रममा विद्या आर्जन गर्छ द्वितीय नारजीत धनम दोस्रो दोस्रो आश्रममा चाहिँ धन आर्जन गर्छ धन भनेको के धन सम्पत्ति पनि सम्पत्ति धन पनि पुत्र पुत्री धन पनि पत्नी धन पनि पच्चिस वर्ष कटेपछि पत्नी धन पनि ल्याउनु पर्छ सन्तान पनि उत्पादन गर्नुपर्छ र धन शान्ति कमाउनुपर्छ त्यस कारण द्वितीय नारजितम धनम दोस्रोमा चाहिँ धन आर्जन गरिएन भने तृतीय नारित पुण्यम तेस्रो आस्थामा चाहिँ पुण्य आर्जन गरेन भने चतुर्थे किम गरिसी चौथो आस्थामा त्यसको बेप बेपत्ता हुन्छ त्यो मान्छे भन्ने श्लोकको तात्पर्य हो त्यो श्लोक मैले अनुवाद गरेको छु तपाईँहरूसित सामान्य भने कि भन्न कतिपय ठाउँमा भन्ने गरिरहेको छु पहला पच्चीस वर्ष सदुक्त का विद्या पढ़े नू भने दूसरा पच्चीस बार सद्दधन को धन्य घरे नू भने तीसरा पच्चीस वर्ष धर्म धन को जो घरे नू भने चौथो जीवन सर्स सा दुख धाम रोएर लौ के भने हामीले तिनवटा आश्रममा ठिक ठिकसँग कर्म गऱ्यौँ भने हाम्रो चौथो आश्रम चाहिँ सुखद हुन्छ नत्र भने चौथो आश्रम दुःखद हुन्छ भनेको छ त्यहाँ मैले तेस्रो आश्रमसम्म चाहिँ कर्म गर्ने आश्रम हुने त्यस कारणले म नियम नियमपूर्वक सकेसम्म गर्छु भन्ने पक्षमा छु र चौथो आश्रम पुगेपछि हामीले कुनै कर्म गर्न सक्दैनौँ खालि हरिवर्जन गर्ने हो त्यसैले श्राद्धमा गतिलोसँग गर्न सकिन्छ भने त्यसअनुसारको शक्तिअनुसार गर्ने भनेको छु मैले त्यस कारणले अब दक्षिणा भूमिख हुनै पर्यो अब पितृ ब्राह्मणको पूजा गर्नको बित्त दक्षिणा विभन पर्यो पितृ कर्म पात्रा नाम नाम वारे वारे वारे। तिल मोटकमा राय पितृराम द्विगुणा तिलै भनेको छ हेर्नुहोस् है दिगुणा भनेको मोटक तिलै भनेको तिल अब देवानाम सयवा दरबा भन्ने वचन भन्यो पितृनाम दगुणा तिलै भन्यो श्राद्धकल्पको बाह्र सय सत्र पृष्ठमा त्यस कारणले तिल मोटकमा राय प्रथमम पितृ ब्राह्मण पृष्ठ अब यहाँ चाहिँ चारजना पितृ ब्राह्मणहरू छन् विश्वदेव एउटै भएकोले एक ठाउँमा पूजा गरेको सिद्धि हो अब चारजना अध्यय अमुक ओम पितृ अमुकम अप्रपिता महानाम सर्वनाम वसुर स्वरूपाराम अध्यय कर्तव्य पर्वको दिक्रिन महालय साध्येधा विभज्य इदम मोटकमा बोस्टु तिन ठुला पारेर तिन ठाउँमा भनेको के मैले दिएको एउटा मोटक चाहिँ तिनवटा मोटक भएर पुगोस् पित पितृ पिता महाप्रपिता मलाई भनेको कि प्रथम पितृ भागे मोटके मोटक आसनमा द्यात तत्व हस्तप्रक्षालन मैले भनेको छु मोटक दिइसकेपछि आसन छोइसकेपछि हात पोखाल्नुपर्छ त्यसै तत्त्व हस्तप्रक्षालन मोटो पनि लेखिदिएको छु तपाईँले याद गर्नु होला मोटक जब छ ए आसन जब छोइयो हात पोखाल्नुपर्छ पुनः तिलो मोटक भाँदा यो द्वितीय पितृ ब्राह्मण पृष्ठ पहिलो पितृ ब्रह्मण चाहिँ ब्रह्मण चाहिँ मातृ पितामय प्रपितामयकोध्य अमुक सुगोत्राराम अश्वन मातृपितामय प्रपितामय राम अमुका मुका मुख देवधाराम तत्त सपति सहिताराम यदि तिनीहरू कोही सपनीहरू छन् भने तिनीहरूलाई पनि बसु स्वरूपाराम अध्यय कर्तव्य पारणको दृष्ट सक्र पितृ ब्राह्मण भागे मोटके मोटकासन दध्यात् हस्त प्रक्षालन यो मातृपिता मृ पृत अब तृतीय पितृ ब्राह्मण पुनः तिल मोटक मारायो तृतीय पितृ ब्राह्मण सृष्ट्रो पृथ्वी ब्राह्मण भनेको के त भनेदेखि अध्यय अब माता महा पक्षको ओम अध्यय अमुक सगोत्रा अश्वन माता मह प्रमाता महत्ाम अमुका मुकामुर्वनाम सपत्रिकाराम सुर स्वरूप अध्यय कर्तव्य कर्तव्य पारिक साभज्य इदम मोटकमा भनेको भने चाहिँ मोटकले हुन्छ त्यसै त्रेधा विभाज्य नै भन्नुपर्छ अब <coughs> पुन चतु पितृ ब्राह्मणकमा यसमा तिल मोटकमा हो यो पनि त्यहाँ तिल छुटेछ ओम अध्यय अत्र निमन्त्रिता नाम नाना नाम अथ निमन्त्रता नाम हामीले निम्ता पत्रमा निम्ता गर्दाखेरि सबैको न भनिसिया छ श्राद्ध सङ्कल्प पढ्दा पनि सबैको नाउँ भनिसकेको छ यहाँ सबैको नाउँ पढ्नु पर्दैन अत्र निमन्त्रिता नाम नाना नाम सगोत्रा नाम भनेपछि हामीले निमन्त्रणा गरेका पितृ ती बसिरहेका छन् त्यस कारण ती निमन्त्रण गरेका भनेका म नै हो है भनेर उनीहरूले बुझिसकेका छन् त्यस कारण यहाँ छोट गरिमा मैले छु मैले अत्र निमन्त्रिता नाम नाना नाम सगोत्रा नाम अमुकादि अमुकादि नाम जेष्ठ छ है हेर्नु आदि भनेको के हो त भने सबभन्दा पहिले एक तपाईँले कसलाई पिण्ड दिनुहुन्छ कसलाई तर्पण गर्नुहुन्छ त्यो आदि जस्तो म मेरो सबभन्दा पहिलो पा, पिण्ड दिने एकदिष्ट मान्छे चाहिँ काका हो मेरो कसैका आफ्नो दाजुभाइ बित दाजुभाइ पनि आफन्त काका भन्दा पहिले तर धेरैजना मान्छेको पहिलो पितृ चाहिँ काका नै हुन्छन् आदि अस्मत ज्येष्ठ कनिष्ठ आदिको श्री फलानु पितृ चाहिँ प्रमुख भएका रेवत्रेव जस्तो हो नि मैले एउटा पितृ मेरो पितृ पितृबाट नेवतृवण अध्यय रेव त्रिवणा सपत्तिका नाम तिको जसका पत्ने शब्द राखेपछि पत्नी भएका जलसका छन् त्यसको मात्रै नाम आउँछ यथायुग सपत्तिका नाम सभ त्रिकाराम यथायग सभ त्रिका नामै हो त्यो सापत्या नाम छ यथायुग्य भने शब्द तिनटैमा राख्छ है यथा सपतिका नाम नाम यथाभरिकाराम सापत्या नाम यसैमा यो एक ठाउँ यथायुक्त भनेपछि पुग्छ सब बसुसुरूपागण पितृहरू चाहिँ सबै बसुसुरूपन् भन्ने कुरा बुझ्नुहोस् तपाईँहरू एकदिष्टाम एपत्या ए सापत्याराम अनेक सानेक विभाज्य यहाँ छ हेर्नुहोस् धेरैवटा पितृ भएको हुनाले त्रिधा विभाज्य भन्न हुँदैन अनेक अधा विभाज्य इदम मोटोको मासम वस्तु ती चतुर्थ पितृ भागे मोट के मोटक आसनमा यसरी मोटकको आसन पितृ ब्राह्मणलाई चारवटा पितृ ब्रह्मणलाई दिनुपर्छ अब यो महालय श्राद्धको प्रक्रिया चाहिँ लामो सबै बुझिन्छ जस्तै छवटा पिण्ड छन् तिनीहरूलाई दुईटा पितृ ब्राह्मण राख्या हुन्छन् सिद्धि काम तिनीहरूको हामीले छ छवटा पिण्ड श्राद्ध गर्दैनौँ त्यसैले बहुपीण्डात्मक श्रा गर्ने हुनाले हाम्रा घटीमा पनि चार मातृपिताम प्रपिता पिण्ड दिनु अनि एकदिष्टि चारा पितृमा भए ती सबै मोट, मोटाको आशन निर्भर हो अथवा आवाहनम हेर्नुहोस् अब आवाहन गरिन्छ पितृलाई के भने पार्विक पितृलाई आवाहन गरिन्छ एकदिष्टलाई आवाहन गरिँदैन एकदममा गर नाबाहान नागरिकरण अब आह्वान आह्वान कसलाई गर्नु पर्छ भने सबभन्दा पहिले उदकमुख विश्वदेवलाई गर्नु पर्यो हेर्नुहोस् यब कुष पुष्प आदिसहित त मण्डली मधुवा जौ सहित आदिसहित सहित लिएर अन्जली बाँधेर उत्थाय हेर्नुहोस् है आह्वान पुछ गर्दाखेरि अत्यन्त समय कुनै मान्छे ठुला मान्छे आयो भने हामी उठ्छौँ नि त जरा जुनको उठ्छौँ त्यस्तै हामीसित पितृ ब्राह्मण र विश्वदेवता हामीभन्दा ठुला हुन् त्यसै उत्थाय भनौँ यहाँ उठेर चढाउनु पर्छ उत्थाय विश्वेवान आभैषे को विश्वान देवान भनेपछि पुर असङ्कान उत्थाय विश्वा देवान आवा ध्यायन आवा विश्वदेवलाई ध्यान गरेर उठेर हात जोडेर

श्राद्ध सम्बन्धी पुरुवाद्रव संश्वाह अब आवाहानमा किन नाको बाटो भने पृथ्वीको आवाहान हुँदैन अब आवाहान आवाय भनिसकेपछि अब मन्त्र पढ्नु पऱ्यो ओम विश्वे देवा सागत श्रेणुताम इम इम एव ए मन्त्र

इदम पठेत ओम् विश्वे देवा अवि विश्वदेवा स्वागत भनिया थियो अब ओम् विश्वे देवा श्रुमुङ अन्तरिक्ष उत वा माध ध्व माध्वम् यो मन्त्र पढेर ओम् आग्छन् तहभागा विश्वेवा महाभला ए यत्र विश्रे सवधान दे भनेर यति नमस्कु या विश्वदेवलाई आह्वान गरेर नमस्कार गर्नु पर्यो कतोपिएन दक्षिणाभिमुख अब फेरि परिक्रमा गरेर उत्तर, उत्तरको उत्तरको आसनमा गएर दक्षिणतिर फर्केर बस्नु पर्यो अपसमय भएर मोटका तिल पुष्पादिसितम अञ्जलिम बद्वा अघि मोटा थिएन कुश थियो यव कुसादि सहितम अञ्जलिम बद्वा थियो अघि विश्वदेवमा अब मोटका तिल पुष्पादिसहितम अञ्जलिम बद्वा उत्थाय पार्वण पितृन ध्यान आवाहेर्नुहोस् है पार्वण पृतृन भन्नुपर्छ यहाँ किनभने एकोदिष्ट पितृगणलाई आह्वान हुँदैन पारण पितृन भने के हुन्छ भने पितृ पिताम प्रपिताम तिनजना मातृपितामय प्रपितामय तत्सपत्नी तिनजना माता म प्रमाता प्रमाता मह सपत्नीका तिनजना यति नौजना पितृहरूलाई चाहिँ आह्वान गरिन्छ अरू एक दुई सजनालाई आह्वान हुँदैन त्यस कारणले पारण पितृन ध्यन्त आवाहे ओम अध्ये अमुक सगोत्र यहाँ

ओम उशंतस्त्वा निधिमयु संत समिदी वय उशन्नसुतावः पितिन नवीहे अत्तवे इति मन्त्रणा आभय्य ओम अपता असुर रक्षा बेद सदा इति मन्त्रणा पितृब्राह्मण स्थाने तिलान विक्रिया इदं पठेत अ अगी हामीले विक्रिया भन्या छौं अब या छ तिलान विक्रिया

इति हस्ते यादिव्यामन्त्रवोवी पतृके भनेको हुनाले हामीले यहाँ अब हस्तार जो गर्छौँ त्यो हस्तार गर्दा चाहिँ यादिव्य भन्ने मन्त्रले देव देवपा विश्वदेवलाई चाहिँ हस्तार गर्छौँ नवोव भन्ने मन्त्रले चाहिँ पितृ ब्राह्मणलाई हस्तार दिन्छौँ पितृहरूलाई हस्तार गर्छौँ त्यो कुरा ख्याल गर्नुहोस् यो वाक्य लेखेको चाहिँ पार्शीय सूत्रको चार सय चौन्न पृष्ठमा छ यो ख्याल गर्नु होला हामीले जहाँ विश्वदेवलाई हस्तार गर्छ त्यहाँ या भन्ने जहाँ पितृ ब्राह्मणलाई हस्तार गर्छौ त्यहाँ नहो भन्ने त्यो कुरा ख्याल विश्वदेव ब्राह्मणे पिछे, ब्राह्मणम पृच्छेद ओम हस्तार्ग पात्र मिषे म हस्तार्ग पात्र गर्छु ओम कुरुषन लु गर तिमी भनेर ब्राह्मणले आज दिएपछि

तिस्टा तिस्ट्रा तिष्टे सलाकै कहाँ भने बच्चाले गर्दाखेरि यहाँ विश्वदेवमा चाहिँ सलाका सलाकाद्वय भनेको दुईटा कुशको पवित्र बनाउनु पर्छ अस्ति मैले एकदिष्टमा चाहिँ हस्ता एकदिष्ट पितृको श्राद्ध गर्दा चाहिँ हस्तार्ग एउटा कुशको अ... पवित्र, पवित्र बनाउनु भने अब यहाँ विश्वदेवमा चाहिँ दुईटा कुशको अब पितृ ब्राह्मण पछि तिनवटा कुसको आउँछ पूर्वाग्रम पवित्रम पनि पुगेको पूर्वाग्रम भनेको चाहिँ पूर्वतिर फर्काएर हस्तार्गको दुनामा पूर्वतिर फर्काएर विश्वदेवको अगाडिपट्टिको दुनामा पूर्वतिर फर्काएर राख्नु पर्यो किनभनेदेखि दैवेशु प्रागर प्रकाशमा देवताको चाहिँ प्राग्रग्रेसु निदानम भनेको छ अग्र अग्र टुप्पो चाहिँ पूर्वतिर बनाऊ भनेको हुनाले प्राग्रग्रेसु भनेको अब मैले यहाँ श्लोक लेखिरहेको छु हेर्नुहोस् त वेदे सलाके सलाकै देवामेष्ट यस्तो वचन छ पार सूत्र टिकामा त्यस कारणले विश्वदेवलाई दुई दुईटा कुशको चाहिँ पवित्र बनाउनु पर्छ पार्वणी पितृलाई चाहिँ तिनवटा तिनवटा गराउनुपर्छ एकदिष्ट पितृकालाई चाहिँ सलाकाइका एउटै कुशको पात पातको पवित्र बनाउनु पर्छ तत्रै अब यो हस्तारका पात्र बनाइसकेपछि तत्रैव ओम सन्नो देवी रविष्टि मन्त्रलाई यवान गन्धद्वारा मन्त्र चन्दन श्री सते भन्ने मन्त्रले फुल हेर्नुहोस् है अलि पल्टाउनुहोस् त अब श्री सते भन्ने मन्त्रले फुल मैले मन्त्र पुरा पढेन है अब के तपाईँलाई भनिसकेको छ फुल चलाइसकेपछि यति पुष्पम भएपछि ओम हस्तारखा पात्रम सम्पन्नम इति देवब्राह्मणमा पृच्छेद अब देवब्राह्मणको चाहिँ हस्तार पात्र सम्पन्न भयो भनेर देव देवब्राह्मणलाई सोध्नु पर्यो ओम सुसम्पन्नम इति ब्राह्मणले ओम सुसम्पन्नम भन्नु पऱ्यो अब कर्ताले के भन्ने भयो ओम हस्तार्ग पात्रम उत्थापी इति पृच्छेद अब हस्तार्ग पात्र उठाउनु पऱ्यो उसले दाहिने हातले उठाएर देव्रे हातमा राख्छ है हेर्नुहोस् हस्तार्ग पात्रम उयो पृच्छेद ओम उत्थापय स्व ल उठाउनुहोस् भनेर प्रतिवचनान्तर भनेको पुरेतले भनिसकेपछि हस्तार्ग पात्र उत्थाय बाम हस्ते कृत्वा हस्ता पात्र दाहिने हातले उठाउने अनि देव्रे हातमा राख्ने हेर्नुहोस् है बाम हस्ते कृत्वा देव्रे हातमा राखेर नमो ओम नमो नारायणाय इति मन्त्र ना न सपुष्प पवित्रम देवतीर्थेन विप्र दक्षिण गरे धृद्वा अर्थात् हामीले अघि हस्तार्ग पत्र बनाएपछि दुई सलाकाको पवित्र पनि बनाएको छ त्यहाँ फुल पनि चढाएको छ फुलको थुवो पनि चढाएको छ त्यो फुल र पवित्र मात्रै लिएर ओम नमो नारायणाय यति मन्त्रले देवतीर्थेन भनेको यी हेर्नुहोस् न दाहिने हालको यसरी अम्ला अम्ला भट्टीबाट देवतीर्थेन विप्र दक्षिण गरे कृतवा विप्रको दाहिने हातमा राखिदिनु देव तीर्थेन भनेको चाहिँ यसरी दाहिने हातले अम्ला अम्लापट्टि भएर चाहिँ राखिदिनु पर्यो देवतीर्थेन विप्र दक्षिण गरे धित्वा विप्र समीपे दक्षिण भागे संस्था अब दक्षिण करे भनेको के हो त भने विमणको दाहिनेपट्टि भागमा छेउमा राखिदिनु पर्यो विप्र समिपे राखिदिनु त्यो त पुग्यो भन्ने कुरा बुझ्नु पर्यो अधोमुखेन दक्षिण गरेन हेर्नुहोस् है अधौ भनेको छ अब देब्रे हातमा चाहिँ हाम्रो दुनले खाएछ अब दाहिने हात चाहिँ घोप्ट्याउनु पर्यो यसरी देब्रे हातमा दुनु राखेको छ यसरी देब्रे हातमा दुनु राखेको छ दाहिने हातले चाहिँ घोप्टो पारेर त्यो दुनुलाई यसरी छोप्नु पर्यो हेर्नुहोस् है दाहिने हातले यसरी छोप्नु पऱ्यो फुल र पवित्र चाहिँ उहाँ दिएको छ अब बाँकी रहेका चिजलाई चाहिँ त्यो हस्तारे पारेर यसरी छोप्नु पऱ्यो अधौ दक्षिण करेन बाम करस्थ पुटक

जल अभिमन्त्रण गरेर जल एव कुसा न्याधाय अब सङ्कल्प पढ्नु पर्यो त्यो जल अभिमन्त्रण गरेपछि त्यही जलको हस्ता पितृलाई अब हामी मन्त्र पढ्छौँ ओ मध्य अमुक सगोत्राम पितृपितामा प्रपिता महानाम अमुकामुकामुक सर्वनाम स्वरूप स्वरूपाणाम तथा छ अमुक सगोत्राम अस्म मातृपितामय अस्म मातृपितामय प्रपितामय नाम अमुकामुकामुक देवीदा नाम तत्त सपनी नाम च वसुरध्रादित स्वरूपाणाम तथा चमुक सगोराम माता मह प्रमातामातामात्यृष्ण सक्रे महालय श्राद्धे श्रा विश्व देवा पुमा एर्घ बोस् यहाँ स्वा भन्न पाइँदैन एस हस्तार्ग बोस् देवब्राह्मण करे यव पुष्प पवित्र सहित अर्घम दद्या यो अर्घ दिनुभयो यसरी अर्घ देव देवतीर्थले नै देव ब्राह्मण गरे देवतीर्थले हेर्नुहोस् है ओम अर्घ्य पुनः प्रत्यघ वस्तु इति सपुष्पम हेर्नुहोस् अर्घ्य पुनः प्रत्यघ वस्तु भनेको के त भने अर्घ पात्रमा फेरि त्यो हामीले अघि विश्वदेवमा राखेको पुष्प र पवित्र छ नि त्यो पुष्प र पवित्र फेरि अर्घ पात्रमा प्रत्यर्य भनेको ल्याएर राख्नु पर्यो ल्याएर तदर्घ पात्र भूमौ संस्थाप्य त्यो त्यो अर्घपात्र भुइँमा राखेर रा। अर्घपात्रथ जले न अर्घपात्रको जलले तत्चक्षुर त्यो अनामिका गुष्ठा एवं जल श्रृष्ट चक्षुस्पर्श कार्य हामीले भुइँमा अर्घपात्र राख्नु पऱ्यो अनि तत्चक्षुर देव पुरस्ता शुक्रम भन्ने मन्त्र छ लामो मन्त्र त्यो मन्त्र पढेर तपाईँहरूले चक्षु स्पर्श गर्नु पर्यो अर्थात् ब्राह्मणले मन्त्र पढिदिन्छ तपाईँहरूले यो अम्लो हेर्नुहोस् है मा साइली अम्लो र बुढी अम्लो चाहिँ त्यो अर्घा भैली औरो र बुढी औरो अर्घा पात्रमा छुएर तत्तक सूर्य देवैतम भन्ने अनि त्यहाँ आँखा चाहिँ पुछ्ने अनि हस्त प्रक्षालन आँखा पुछेपछि हस्त प्रक्षालन गरिहाल्नु जस्तो आसन छोएपछि हस्त प्रक्षालन गर्नु पर्यो त्यस्तै आँखा पुछेपछि हस्त प्रक्षालन गरिहाल्नु पर्यो अब यहाँ तपाईँलाई एउटा कुरा भन्नु जरुरी छ त्यो के हो भने हामीले यहाँ पितृहरूको नाम जो विश्वदेवमा ल्याउँ नि विश्वदेवमा जम्मै पार्व पितृ मात्रै ल्याएको छौँ किनभनेदेखि गण पितृमा विश्वदेव चाहिँदैन त्यस कारण एकदिष्टको पितृको नाउँ यसो पितृ ब्राह्मणकोमा उल्लेख गर्नुपर्छ देव ब्राह्मणमा चाहिँ पितृ यो विश्वदेवमा चाहिँ गणको नाउँ उच्चारण गर्नु पर्दैन किनभने एकदिष्ट शान्धमा विश्वदेव हुँदैनन् त्यस कारणले पारवण पितृको नाउँमा चाहिँ उल्लेख गरिएको छ तपाईँले नझुक्किनु होला ओ यत्रो विधि नाउँ चाहिँ खोइ त पारव पितृका नाउँ भए विश्वदेव अरू गण त छैन नि त भन्ने तपाईँहरूलाई भ्रम नपरोस् गणको नाउँ चाहिँ त्यहाँ यहाँ पण्डितहरू पर्दैन अब तत्ो हस्त प्रक्षार्य तत्ो हस्त प्रक्षाला तदनन्तरम पवित्र सहित तत्वार्य पात्रम ओम विश्वभ्य देवेभ्य स्थानमसी स्थानमसी विश्वदेव दक्षिणा पार्शे उत्तानम स्थापए उत्तानी राख्नुपर्छ जस्तो पात्रको चाहिँ उत्तानी राख्यौँ त्यसरी यो पात्र चाहिँ उत्तानी राख्नुपर्छ विश्वदेवको दाहिने भागमा विश्वदेवको दाहिने भागमा उत्तर राख्नुहोस् अब विश्वदेवको हस्तार्ग पात्र सिद्ध अब हेर्नुहोस् अब सबभन्दा जटिल भनेको महालय शादमा यही हो विश्वदेवृ पितृ ब्राह्मणको हस्तार्ग पात्र आयो ओम हस्तार्ग पात्राणी पात्राणी धेरैवटा हस्तार्ग पात्र छन् यति पितृ ब्राह्मण ब्राह्मणे चारैवटा पितृ ब्राह्मणतिर हेरेर ओम हस्तार्ग पात्राणी ओहम करिषे भन्नु पर्यो ओम कुरुस् भनेर चाहिँ गर्ने ब्राह्मणले भनिदिन्छ ओम कुरुस् भनिन्छ प्रथम ब्राह्मण यहाँ अब तपाईँहरूले प्राक्टिकली महालय श्राद्धमा सबभन्दा बुझ्नु पर्ने जटिल विषय भनेको हस्ता हो हस्तार्ग हो अब यसमा हतार गर्दा नौ बज्दैछ आधी घन्टामा यो काम सिद्ध्याउँछु होला म यो काम सिद्ध्याउनलाई चाहिँ तपाईँहरूले प्र्याक्टिकल राम्रो बुझ्नु होला अब विश्वदेव विश्वदेव विश्वदेवतिरमा तपाईँ दक्षिणामुख भएको छ है अब तपाईँको सामनेमा चारा पितृ ब्राह्मण राखेका छन् कल्पना गर्नुहोस् तपाईँको सामने चारा पितृ ब्राह्मण राखेका छन् सबभन्दा पश्चिमतिर पितृ ब्राह्मण छन् पितृपिताम प्रपितामका त्यसपछि त्यसपछि पूर्वपट्टि माता मातृ पितामय प्रतिमाई प्रपितामयका त्यसपछि पूर्व अब यी चारा यसरी बुझ्नुहोस् पितृ ब्राह्मण चाहिँ पश्चिमतिर प्रवितामा यहाँ माछ मातृ पितामापितामा गएको यहाँ माता प्रमातामा प्रमातामातामाको यहाँ एक देशहरू यसरी चारा बसेका छन् हेर्नु तपाईँतिर फर्किएर यसरी चारजना ब्राह्मण बसेका छन् महालय साधमा भन्ने कुरा बुझ्नुहोस् चारा ब्राह्मण त्यस कारण यो पृथ्वीता म प्रपितामालाई लिएर यो किताब देखाउनुहोस् अब अब किताब देखाउनुहोस्

पिता महको त्यसै प्रपिता महको भनेर कल्पना गर्नुहोस् तिनटा दुना तपाईँपट्टिको चाहिँ पिताको दुनु हो त्यसपछि पितामहको हो बाँझको हो अनि ऋषिपट्टि पितृ ब्राह्मण प्रपिता प्रपितामहको दुनु हो त्यो पुनर्द्वितीय पितृ ब्राह्मण आग्रे फेरि दोस्रो पितृ ब्राह्मणको छेउमा पुटगत त्रयम स्वाग्रे थम् आफ्नो अगाडि आमाको तब दक्षिणे पितामही प्रपितामय थ्राह्मणको छेउमा प्रपितामहीको बिचमा पितामहीको सपत र पितामयी प्रति प्रपितामयी हर्घम छ तत्रै हेर्नुहोस् है सपत माताको चाहिँ त्यहाँ हुँदैन हेर्नुहोस् सपत र पितामयी सपत प्रपितामयको चाहिँ त्यही दुनामा पितामयकै दुनामा र प्रपितामयकै दुनामा चाहिँ पितामयीका चाहिँ सौता रहेछन् भने र प्रपितामयीका सौता रहेछन् भने चाहिँ त्यही एउटै दुनियाँ गर्छ तर सपत मात्र अर्थम सप सौतिनी आमाका लागि त मातृपुट कसैव बामा भागे पश्चिम भाग भाग पूर्वभागे यो भाग है पश्चिम भाग्य भएछ यहाँ यो पश्चिम भाग होइन पूर्वभागेहरूले पार्नुहोस् त यसलाई यो यहाँ मिस्टेक भयो के अरे पितृ ब्राह्मणको मातृ पितामाई पितामाईलाई खे माताको छेउको पश्चिम भाग होइन पूर्व भाग्यो एउटा गल्ती भएछ गल्ती पत्ता लाग्यो फेरि अब सादामा जति सुकै भए पनि गल्ती अलिअलि भइहाल्छन् त्यसलाई सोचेपछि जानुपर्ने भन्ने कुरा भयो हेर्नुहोस् पूर्व भागे पुनः तृतीय पितृ ब्राह्मण आग्रे भनेको पितामह प्रपितामको पितृ ब्राह्मण्रे भनेको आफ्नो अगाडि सपत्नीको सहितको माता महलाई तत्क्षिणे त्यसको दक्षिण पनि सपत्नीको प्रमाता महामह वृद्ध प्रमाता मार्थम यी तिनवटा दुनियाँ राख्नु पर्यो पुनश चतुर्थ पितृ ब्राह्मण आग्रे भनेको चतुर्थ पितृ ब्राह्मण भनेको को भने एक उद्देश्य पितृ ब्राह्मण पितृ संख्या अनुसार पुटकान पितृ जतिवटा छन् त्यतिवटा पुटक राख्नु पर्ने हो तर यहाँ मैले ब्राकेटमा के लेखेको छु तपाईँलाई भने अशक्तेत तन्त्र प्रतिनिधि मूलकम पुटकम एकम वा अग्र कृत्वा अब हेर्नु राख्नुपर्ने पितृ सङ्ख्या अनुसार नै हो तर हामी अशक्त छौँ त्यस कारण भगवान्सित क्षमा मागेर एउटा मात्रै प्रतिनिधिमूलक पुटक राख्नु पर्यो त्यहाँ अग्रकृत्वा अब चार यो चारवटा पितृ ब्राह्मणका अगाडि पहिलो पितृ ब्राह्मणका अगाडि तिनवटा भए दोस्रोको लागि भिन् तिनवटा भए अब दोस्रोमा यदि सपत माता हुनुहुन्छ चा भने चाहिँ माताको पूर्वपट्टि अर्को पुटक राख्नु पर्यो अर्को माताको लागि छुट्टै किन राख्नु पर्यो भनेदेखि चाहिँ एउटा सिद्धान्त मैले त्यहाँ पुस्तकमा लेखेको श्रान्त सिद्धान्तमा अनेका मातरो यादे चापर पाए अर्घदान पृथक कुर्यात पिण्ड मेकमे त्यो सिद्धान्त छ तपाईँहरू कसैको सौतेनी आमा हुनुहुन्छ भने सौतेनी हजुरआमाको लागि सौतेनी गुप्री हजुरआमाको लागि समस्या रहेन किनभने ती स दुइटैलाई एकै ठाउँमा दिन्छ तर सौतेनी आमाका लागि चाहिँ अर्घपात्र छुट्टै चाहिन्छ माताको भन्दा पूर्वपट्टि या पश्चिमी भनेको लागि पूर्वपट्टि मार्नुहोस् पूर्वपट्टि एउटा अर्घपात्र चाहिन्छ त्यो अर्घपात्रमा चाहिँ तपाईँले चाहिँ यो पितृ ब्राह्मणको त्यो अर्घपात्र राखेपछि अब माता महको लागि चाहिँ तिनवटा भए पितृपितामाको तिनवटा दुना भए मातृपिता भए प्रमिता भईको तिनवटा दुना भए अब मातृ सपत्न माताको चाहिँ एउटा दुनु भयो अनि मातामा प्रमातामा पृथ्वीमाता सपत्नीको पनि एउटा तिनवटा दुना भए अब त्यसपछि एक दृष्टको एउटा दुना भयो हेर्नुहोस् अब यी दुनामध्ये तिनवटा दुना भएका दुना चाहिँ पछि घोप्ट्याइन्छन् हेर्नुहोस् एक एक एकवटा मार्ने दुना भएको चाहिँ उत्तानी राख्छन् मैले तपाईँलाई एकदिष्ट्रामा प्रशस्त मात्र चर्चा गरेका छु एकदिमा चाहिँ दुनु खोप्ट्याउनु हुँदैन धेरैवटा दुना एक ठाउँमा खप्टिएका नभएको हुनाले उत्तानी राख्नु अब यहाँ चाहिँ महालय श्राधमा चाहिँ खप्टिने दुना र रा, उत्तानी राख्ने दुना तिनीहरू दुई किसिमको दुना, दुना भए अब पितृ पृद्मा पृद्माका तिनटा दुना भएको हुनाले तिनीहरूलाई खप्ट्याउनु पर्छ पछि मातृपितामाई प्रपितामय गए पनि तिनवटा दुना खोप्ट्याउनु पर्छ तर शपथ र माताको दुन उत्तर नै बस्छ किनभने एउटा मात्रै छ अनि मातामा प्रमातामा प्रमातामाको दुनु पनि तिनवटा भएको हुनाले खोप्ट्याउनु पर्छ अब एक दृष्टको दुनु एउटै भएको हुनाले पनि उताउनुपर्छ अब धेरै पितृ पितृसङ्ख्याअनुसार राखे पनि ती एक एउटा छुट्टै दुना हुन् त्यस कारण त्यो सबै दुना राखे पनि एउटा दुनियाँ राखे पनि त्यो चाहिँ उत्तानै हुन्छ यो कुरा बुझ्नुहोस् है त अग्रकृतु सर्वेशु पुगे ती सबै दुनामा ओम् मन्त्रले सलाकात्र ओम पवित्रेण पवित्रेण सूर्य इति मन्त्र प्रत्येकम सलाकारत्रय निर्मितानि दक्षिणाग्राणी पवित्राणी स्थापए अब यहाँ पारिक पित्रिकालाई चाहिँ सलाकात्रो सलाकात्रय निर्णी दक्षिणाणी पवित्र रानी स्थापित भन्यो तर त्यहाँ मा... सपत्र माताको दुरु चाहिँ एउटा छ एकदिष्टको दुरु चाहिँ एउटा भएको हुनाले त्यहाँ सल्लात्र चाहिँदैन फेरि त्यहाँ सलाकैकै चाहियो हेर्नुहोस् एकदिष्टमा चाहिँ सलाकैका चाहियो किनभने देदे सलाके देवानम तिष्ट्रिष्टिष्टे सलाकैका तिता एकदिष्टन् त्यहाँ चाहिँ एकदिष्टि महालय श्राद्धमा यो पवित्र राख्ने कुरा ध्यान दिएर सुन्नुहोस् जहाँ दुना घोप्ट्याउने ठाउँ छ त्यहाँ सलाकात्र निर्मित चाहियो पवित्र जहाँ दुन उत्तानु छ त्यसमा चाहिँ सलाकका एउटा मात्रै सलाकाको चाहियो दक्षिणाणी पवित्राणी थापाए अब हेर्नुहोस् यहाँ ध्यान गर्नुहोस् तपाईँहरू यसमा अन्डरलाइन पनि गर्नुपर्छ अहिलेसम्म भारत र नेपालबाट छापिएका जति पनि किताब छन् तिनीहरूमा उत्तर पवित्राणी भनेको छ विशेष नेपालमा बुद्धिर्पि साधाको विशेष हुँदा उनले पुस्तक लेखा थिए उनका पुस्तकमा उत्तराग्राणी पवित्राणी भने उत्तराग्राणी पवित्राणी होइन दक्षिणाग्राणी पवित्राणी हो किनभने दक्षिणाग्रम दक्षिणा इति श्रा प्रकाश वचनाथ एकदिष्ट पितृका पात्रेशु तु सलाकका निमित्त पवित्रमा स्थापित गणमा चाहिँ एउटै सलाकाको चाहिँ पवित्र स्थापना गर तत्सर्वेशु पु ती सबै दुना स्थापना गरिसकेपछि र ती दुनामा पवित्र र उत्तर दक्षिणाग्र पवित्र राखिसकेपछि अब सन्नो देवी रीति मन्त्री सोमदवीति मन्त्रद्वारा रीति मन्त्र चन्दनम यसरी जल चन्दन दिएर श्री सत्य लक्ष्मत्या भन्ने मन्त्रले पुष्पाणी प्रक्षिपे यति क्षेत्र यति राखिसकेपछि ओम हस्ता पात्राणी सम्पन्नानी हस्तारपालत्र सम्पन्न भयो दिएपछि यति पितृ ब्राह्मण अब हस्तापत्र सम्पन्न भएको छ भने चाहिँ सोध्नु पर्यो अब यसमा यसमा काम सब सबभन्दा जटिल अब छ हस्तारपात्र सम्पन्न भयो अब के गर्नु पर्यो भने ओम सुसम्पनाइ रुख्ते तै भन्यो के ती चारैवटा पितृ ब्राह्मणले तिमीले हस्तारपात्र सम्पन्न गर्ौ भनिसकेपछि ओम हस्तार्ग पात्री उत्मी म अब हस्तार्ग पात्रहरू उठाउँछ अब हेर्नुहोस् यहाँ हस्तार्ग पात्र दुनाहरू कतिवटा छन् ती दुना अनुसार तपाईँहरूले सम्झिनु पर्यो ध्यान दिनु पहिलो बुझेपछि दोस्रो त्यसो बुझ्नु तपाईँहरू पहिल्यै अब बुझ्नुहोस् प्रथमम पित पित्र पात्रम बाम कृत्वा हाम्रो पहिलो पितृ ब्राह्मणका तिनवटा दुना छन् हो कि होइन पितृ पितामा दुरा छन् त्यस कारणले प्रथमम पितृर्घपात्र लिनु पर्यो बामा हस्थे कृत देवरे हातमा लिनु पर्यो ओम नमो नारायण यति ना मन्त्र हेर भनेको ओम नमो नारायण भन्ने ना ना। मन्त्रले सब त्यहाँ पवित्र र फुल राखेको छ त्यो पवित्र र फुल मात्रै छुट्याएर झिकेर बामा बर्तेन पितृ तिर्थेन प्रथम पितृ ब्राह्मण गरे जित्वा भनेको वाम व्रत घुमाएर पितृ तीर्थले प्रथम प्रथम पितृ ब्राह्मण करे बाम भागे पहिलो पितृ ब्राह्मणको बाम भागमा राख्नु पर्यो बाम करस्थ हस्तार्ग पात्र मुखम उत्तानम दक्षिण करिया फेरि अब उत्तानको अघि अघि हामीले विश्वदेवको चाहिँ घोप्टो पारेर हात घोप्ट्याएको थियो अब यहाँ चाहिँ उत्तान दुनु छोपेको थियो अब यहाँ चाहिँ उत्तान पारेर दुनु छोप्नु पर्यो हेर्नुहोस् है बाम करस्थ हस्तार्ग पात्रम पात्र मुखम उत्तान दक्षिण गरेण देव्रे हातमा रहेको हस्तार्ग पात्रको मुखलाई दाहिने हातले चाहिँ उत्तानै पारेसोप्रो उत्तान करिण पिधाय उत्तानु हातले चाहिँ छोपेर लुकिता बजार उत्तान करिण पिधाय भयो है अब के भन्नुपर्छ मन्त्र अब यहाँ अघि भइरहेको छ नव पैतृ भइरहेको नि यादि ब्याह भने विश्वदेवमा चाहिँ यहाँ चाहिँ नहो

तिल मोटक लिएर सङ्कल्प गर्नु पर्यो ओम अध्यय अमुक सगोत्र असत्पित अब यहाँ चाहिँ पिताको पिता मात्रै दुर्ष भएको छ नि हामीले त्यसै ओम अध्यय अमुक सर्वोत्र असत्पित अमुक श्रवण वशुरूप अध्यय साध्ये एर्गतेस्तु यति प्रथम पितृ ब्राह्मण करे बाम भागे पितृ तिर्थे तिल जल पुष्प मोट गा दिने दध्या देवडी हातमा चाहिँ देवडी हाततिर त्यो जल चाहिँ दिनु पर्यो पितृ ब्राह्मणको देवृत्तिर अ ओम पु, अर्घे पुनः प्रत्यघ वस्तु इति सवित्रम अर्घपात्रे त्यो अघि जो पुष्प र पवित्र राखेको थियो त्यसलाई फेरि अर्घपत्रमा ल्याएर तदर्क पात्रम हो स्थापित पिताको अर्घ पात्र भूमिमा राख्यो अब पिताको गरे जस्तै पुन पुन पितामा अर्घपात्रम बाबा अब प्रवृत्ति चाहिँ त्यही हो है हेर्नुहोस् पहिलो जसरी गरियो यी सबै दुनियाँको कर्म चाहिँ त्यही किसिमले गर्ने हो अब तर तपाईँहरू कहीँ नझुक्किनुहोस् यो कुरा पहिलो राम्रोसित बुझ्नुहोस् पिताको पिताको अर्घपात्र पात्र राम्रोसित बुझ्नु हो भने पिता महको वि हो प्रपिता महको वि हो पुनर्द्वितीय पितामा अर्घपात्रम ओम नमो नारायण सपु पवित्रम भेन पितृ तीर्थेन प्रथम पितृ भ्रमण गरे धेत नियम संस्ताप्य वाम करस्थ हस्तार्घ पात्र मुख उत् गरेन पिधाय त्यसै गरी अब पवित्र त्यो मन्त्र पढ्नु पर्यो इति मन्त्र अर्घ पात्र जलम अभिमन्त्र त्यो जल मन्त्रण गरेर तिल मलाई अब सङ्कल्पको पढ्नु पर्यो ओम अध्यय अमुक पितामह अमुक शर्वन रुद्र स्वरूप कर्तव्य यस अध्यय पेश इति प्रथम पृतृमाण किनभने प्रथम पितृमाणमा तिनटा दुना छ नि त

तपाईँले जसरी गर्नुभएको छ अर्घपात्र काम त्यहाँ राख्ने विधि जसरी गर्नुभयो त्यसै गरी द्वितीय पितृप्राम्रे स्थितम प्रथम पात्र हो मातृपितामयी प्रपितामयको पनि यसै गरी यही विधिले विधि यही हो यही कुरा यहाँ बताएको छ मातृपितामय प्रपितामयको पनि यही विधिले गर्नुहोस् अनि सपत्र माता चाहिँ यदि हुनुहुन्छ चा भने जसको सपत्र माताको अर्घपात्र गर्नुपर्छ त्यसले चाहिँ माताको छुट्टै अर्घपात्र गरेर अरू तिनवटा पनि त्यहाँ उतानिरहेको छ अहिले सपत्र uh, माताको हुने राख्नुहुन्छ तर पछि घोप्ट्याउने बेला आउँदा सपत्र माता घोप्ट्याउनु हुँदैन अरू पार्व पितृमा चाहिँ घुप्ट्याउनु पर्छ मैले अब यो माताको पक्ष भएन है अब सबै मा द्वितीय पितृ ब्रह्मणमा रहेको मातृपिताम प्रपितामयको अनि सपत्र माताको अनि तित तृतीय पितृ अब तल तृतीय पितृ ब्राह्मणमा पुग्नुहोस् त मातामा प्रमातामा पितृ प्रमातामा सपत्नीको प्रथम पितृप्रह्मा प्रथम चाहिँ हुन्छ माता महासापत्रिक द्वितीय हुन्छ प्रमाता महासापत्रिक तृतीय हुन्छ प्रपिता प्रमाता महसपत्रिक प्रपिता ए प्रपिता यो पिता पनि सिद्धिसक्यो भने अझै तल लानु मातामा जानुहोस् अझै तल पहिरो लानुहोस् त अब ए पुनः चतुर्थ पढ्नु त पुनः चतुर्थम माता मा सप माता पात्रमा जानुहोस् तृतीय पितृ ब्रह्माग्रे भन्दा माथि जानु त अलिकति बताउँछु म पुनः चतुर्थम सपत्मात्र पात्रम बामहस्थ्य कृत्वा हेर्नुहोस् त सपद माताको चाहिँ दुनु चाहिँ बाम कृत्वा अब प्रदी चाहिँ उयो हो कृत्वा ओम नमो नारायण ती मन्त्रण सपुम पवित्रम बाृ तृर्थे द्वितीय पितृ ब्राह्मण गरेथित अब त्यो दोस्रो पितृ ब्रह्मण राखेर चाहिँ त्यसरी दाइने हात खोपेर नोभ मन्त्रले नै मन्त्र अर्घ पात्र जल मन्त्र तिल जल मोटकानी सपत माता वा संकल्प अलिकति मान्छे सार्नुहोस् त ओम अध्यय अमुके अश्वत् सपत है ओम अध्ये अमुक सगोत्रे अध्यहा अमुख अध्यहा सगोत्रे हुनु पर्नेमा अध्यय त्यहाँ अध्यय र मुखको बिचमा अ राखिदिनुहोस् अध्यय अमुक सगोत्रे त्यहाँ अ थपिदिनुहोस् त तपाईँहरू किताबमा चाहिँ छैन भने अध्यय अमुक सगोत्रे अस्पत सपत माथ अमुक देवी देव देवरूपे अध्यय कर्तव्य पार्व गोष् महालाय साध्ये एय पितृ ब्राह्मण गरे महागे पितृ तीर्थेन तिल जल मोटोका ओम अर्घ्य पुनः प्रत्यघ वस्तु इति सपुष्पम पवित्रम अर्घ पात्रे पात्र मोह मे यो सपद माताको छुट्टै दुनु हुन्छ र अरू सबै दुन घुप्ट्याइन्छ नि यो दुनु चाहिँ घुप्ट्याइँदैन सिङ्गल भएकोले एक्लै हुन्छ यो कुरा थाहा पाउनलाई मैले यो पढिदिएको अब माता मह प्रमाता प्रमाता हो सपत्नीको पनि पातो पल्टाउनु यसै विधिले जाने हो गर्ने विधि हो अब यो विधि तपाईँले होइन गुरुले पातो पल्टाउनु लाउनु हामी त बुझिनौँ भन्नु लाग्छ भनेदेखि तपाईँले मातृपिता पितृपितामा प्रपितामा तिनजनाको बुझ्नु भएको छैन भने यो पनि बुझ्नु न त्यो तिनजनाको भएको छ भने यो पनि बुझ्नुहुन्छ त्यसैले त्यो तिनजनाको चाहिँ मैले भनेको वाक्य अघि भनेका वाक्य दोहोऱ्याएर सुन्नु होला पछि भिडियोमा अब त्यो मा यो प्रमातामा पनि पल्टाउनु अझै तल जानु हो अझै तल हो अब पुन अब त्यो पनि पठाउनुहोस् अब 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 एकदिष्टतुर्थ पितृ ब्राह्मणमा पुनः चतुर्थ पितृ ब्राह्मणले एकम अत्र निमन्त्रित समस्त एकदिष्ट पितृगणका पात्रम बाबा अब हेर्नुहोस् भन्छु ए, मा मा, अब पारणिक पितृको सबैको पितृ पितामा प्रपितामाको जानिसकेपछि मातृपितामय पनि त्यही विधि हो मातामा प्रमातामा प्रमातामा सपत्नीको पनि त्यही विधि हो खालि सपत्त माताको मैले बताइदिएँ अघि अब यहाँ चतुर्थ पितृ ब्रह्माणको चाहिँ फरक भएकोले म बताउँछु त पुन चतुर्थ पितृ ब्रह्माणले तन्त्रम पात्र निमन्त्रितम त समस्त एकदिष्ट पितृगण पात्रम मात्र हामीले एउटा मात्रै अर्का पात्रको व्यवस्था गरेका छौँ

अनेका विभाज्य यस एउटै छ अब हे पितृदेव हे भगवान नारायण यो हस्तागत चाहिँ पितृ संख्या अनुसार जतिवटा संख्या छन् त्यतिवटा संख्या अनुसार पार्दैऊ भनेको है हो अनेका विभाज्य भनेको के हो भने मैले यद्यपि तपाईँलाई धेरै पात्र दिन सकिनँ एउटै दिएँ तर हे नारायण तपाईँ चाहिँ यस अर्घ पात्र प्रत्येक एकदिष्ट्याइदिनुहोस् फटाट त्यसैबाट निक्लिन्छन् नि इति चतुर्थ पितृ ब्राह्मण गरे बाह भागे पितृ तीर्थेन तिल जल मोटका दिनी अलिक माथि पार्नुहोस् माथि पठाउनुहोस् मोटका दिनी दिने त्यो दिनु पर्यो भागमा दिनु पर्यो ओम अर्घे पुनः प्रत्यघ वस्तु यति सपुस्प पवित्रम अर्घपात्र फेरि सपुस्प पवित्र चाहिँ अर्घ पात्रमा ल्याएर तर पात्रम भूमो थापाए त्यो अर्घ पात्र चाहिँ घुमि राख्नुहोस् उत्ता नै राख्नुहोस् अब अब राखिसकेपछि काम के आयो त भने ओम भनेपछि परिपूर्णी भवन्तु हेर्नुहोस् है यो वाक्य तपाईँले मनपर्छ हे भगवान नारायण मैले राख्नु पर्दा एक पितृका लागि प्रत्येकका लागि छुट्टा छुट्टै अर्घ पात्र हो तर मैले राख्न सकिनँ त्यस कारणले अर्घ पात्र चाहिँ तन्त्र न राखेँ मैले एउटैले पुर्याउनु गरेर यी परिपूर्णी भवन्तु मेरो तन्त्रपूर्ण गराइदिनुहोस् जतिवटा अर्घपात्र चाहिने हुन् त्यतिवटा पारिदिनुहोस् ओम हरि ओम हरि ओम हरि ओम क्षमस्व ओम क्षमस्व ओम क्षमस्व यति बधेद यति भनेपछि तपाईँले एउटा राखे तापनि त्यो अनुसार हुन्छ अत्र समर्थ चेत यदि तपाईँ समर्थ हुनुहुन्छ होइन म कहाँ एउटाले काम चलाउँछु भन्नुहुन्छ भने पितृसङ्ख्या अनुसार हामी अब अर्घ पात्रणी कार्य गर्नका लागि पनि पितृसङ्ख्याअनुसार अर्घपात्र गर्नलाई मैले रोकेको छैन तपाईँहरू गर्न सक्नुहुन्छ तर मैले चाहिँ एउटाको व्यवस्था गरेँ किनभने पात्र धेरै राख्ने कुरा बडा जटिल छ त्यस कारण एउटै पात्र राख्नुहोस् तन्त्रेण अर्घ अर्घपात्राणी परिपुराणी भवन्तु भनेर भगवान् विष्णुलाई प्रार्थना गर्नुहोस् उनले बाँकी रहेको अर्घ पात्र पुरा गरिदिन्छ हामी हामीले गर्न नसकेका कामहरू भगवान्मा समर्पित हुने हामीले भगवानलाई भक्ति गर्ने त्यसबाट हामीलाई प्राप्त हुन्छ तत प्रपिता महाअर्घ अब हेर्नुहोस् अब यहाँ जटिल कुरा आयो अब यो चाहिँ कुरा आज भन्नु हुँदैन अब चारि चारि अब धेरै छ यसमा यो कुरा चाहिँ भोलि कुरा गरौँ अब हस्तार्ग पात्र सम्पन्नसम्म गरियो होइन अब त्यो बाँकी कुरा भोलि कुरा गरौँला अब डेढ घन्टा हुन पनि लाग्यो अब अब यो अब लामो प्रेसेस छ किनभने आधा घन्टा त गर्नु सकिँदैन अब नथालौँ भोलि थालौँला हरिओम ओम हरिओम सत हरिओम ओम